Hello, good morning everyone. Welcome to Avikul Vlogs and Entertainment channel. र आज चाहिँ हाम्रो घुम्न जाने सल्लाह भएको छ हाम्रो है तल मिलिङ तिर अनि म चाहिँ अलिकति केही लान्छु भनेर है खाजा बनाउँदै छु। सो हियर वी गो। दिन आज कस्तो भएको छ तपाईलाई देखाउँछु ल। राति अघि बिहान हेब्बी पानी परेको थियो, झन्डै क्यान्सल भएको थियो, तर फर्चुनेटली दिन राम्रो छ। र गाइज मैले चाहिँ अब यो पास्ता लाने अल्छ कि है, यो पानी छोरी खानु पर्यो। प्याज काट्दा छु मैले पास्ता चाहिँ हालिसकेको छु है, बोइलिङ प्रोसेस। त्यसपछि चाहिँ फ्राई गर्नेछु है। अब म निस्केको, घाम पनि लागिरहेको छ मजाले। अब हामी निस्केको र वान से हेलो टु आवर भ्युअर्स। यस, हामी कहाँ गएको आज? आज हामी मिलिङका रिजोर्ट पनि घुम्ने है। अरू के छ घुम्ने छौँ। सो हाम्रो दुईजना निशान आएर अस्सु छ उपर हो। क्यामेरा हल्लिँदैछ के गर्नु, अब त्यसो फोनबाट खिचाइ छ, माफ गर्नु होला। घमाइलो दिन भयो पानी परेर पनि, थ्याङ्क गड। जुम गर्नु त हो कि हैन, अंकिता छैन अलि झुक्किन्छ मात्रै आमाहरु। अहिले हामी यहाँ तल आइपुगे है। सो पर्खिरहेको छौँ अङ्किता अन्वेषहरूलाई। यहाँनिर टिम कलेजबी बिच गाउँ जाने बाटो। सो यी ओह्रालो जानुपर्छ हामी। लेट्स वेट है। स्वयं मेटे बिचमा सत्तर पुगेको मान्छेसँग रिसा हुन्छ उल्टा उसलाई पो ओह्रालो लागेको हजुर मिलिङ गएको काका।
यसो हिँड्दैछ त्यत्रो पैसा कमाउँछ सेल्फी सुहाउन थालेको हामी जाँदैछौँ मिलिङ मिलिङपट्टि जाँदैछौँ होइन मिलिङको यो बाटो टी गार्डन एरिया अन्त अब 22 गोलाई चाहिँ सुरु हुनु आँटेको छ है अनि हेर्दै जानु होला लाइक कमेन्ट सेयर पनि गर्दै गर्नु होला है हेर्दा हेर्दा पनि हाम्रो भ्युअर्सलाई एउटा सूचना दिन चाहन्छु यहाँदेखि चाहिँ मिलिङको 22 गोलाई सुरु हुनेछ है यस्तो गएर होइन यस्तो हुँदै 22-22बाट गोलाई छ है सो त्यो पार गरेर हामी जानेछौँ कि वाचिङ एन्ड सेयरिङ र एकैछिन हामी बिसाएर आएका छौँ है उहाँहरू गल्यो खुट्टा खाँदिएर सो हल्का रेस्ट लिइरहेको छौँ हामीले एकछिन बिसाउने एकैछिन गरमले मार्यो गाइज यो चाहिँ मिलिङ एपनाटे यो गुम्बा बनिने रहेछ होइन यो एउटा तामाङ गुम्बा होला बनिने थिएछ अन्डर कन्स्ट्रक्सन यो अहिलेसम्म कम्प्लिट हुन सकेको छैन रहेछ है मेबी वी डोन्ट नो द रिजन के कसो भयो है कम्प्लिट भएको छैन है अनि यो चाहिँ हाम्रो आर्दे सागरदाको घर जाने बाटो आई होप यही बाटो होला हजुर यहीँ हो सागरदा घर यहीँ हो हामी आइपुग्यौँ मिलिङ है हलमुनि सपिङ भइसक्यो कोक र स्न्याक्सहरू अब गएर खाने सो र हाम्रो टिमले पर्खिरहेछ यो काँक्रा सानो पायो र हामी यस्तो गरममा हिँडेर आएको अम्बो मेरो त 5 रात भइसक्यो हो पल्टी जस्तो भइसक्यो किनेकोले अम्बो यस्तो घाम छ नि त 12 बज्यो तर हामी फाइनली आइपुग्यो हाम्रो डेस्टिनेसनमा त्यो चाहिँ खुसी लाग्छ है हामी विनोद गुरुङ अङ्कलको रिजोर्ट है उहाँको के भन्नु उहाँले बनाउनु लाग्छ टुरिस्टहरू यहाँ भिजिट गर्दा हुन्छ होइन बाटोको सुविधा छ राम्रो है रोड मजाको छ पिच रोड अनि हेर्नु होला गेट बाँसको एकदम वाउ दामी सिनेरी वाउ वाउ ब्युटिफुल एकदम दामी यहाँ चाहिँ डेकोरेट गरेको छ स्टाइलमा है वाह जेसिबी पनि छ यहाँ मङ्गलको यहाँ आइरहेको छु पक्का खिच्दै त्यत्रो काटेको नि स्विमिङ पुल Finally we are here. Also, Starbucks भयो गरमले बेहाल. Finally we are here. अम्बो गरमले त Starbucks भयो हैन. डढेर जन खतम. Let's see
यो तपाईँले जुन देख्नुहुन्छ नि सबै ढुङ्गा रहेछ होइन हामी साथीले भन्दाखेरि ढुङ्गा रहेछ कटिङ कस्तो दामी छ यहाँ हेर्नुहोस् ढुङ्गा रहेछ टाइल्सलाई जित्यो क्या दामी ढुङ्गा त हेभी खप्छ यहाँकै रहेछ मिलिङकै हाम्रो मिस्त्रीहरूले गर्नुभएको रहेछ है दामी दामी बाक्कल वाउ दामी कन्स्ट्रक्सन चल्दैछ उकाल्ने हाम्रो त माथि घाम कडा छ चाहिँ सफा गर्नुपर्ने स्थितिको अवस्था रहेछ ल पलाइपुग्यो प्यान्ट भित्र भनेर ओम शान्ति स्विमिङ खेल्ने ठाउँ खोज्दैछ पानीमा हाल्दैन एकदम पोजहरू भइरहेको छ फोटो खिच्ने दृश्य भइरहेको छ खोलामा भान्जा निर्माण enjoying after a long time खोला डढ्नु चाहिँ बब्बार डढ्छ है ओइ Ôi khởi lên nè. सेकेन्ड पिरियडमा बसेर सेकेन्ड पिरियड फर्स्ट पिरियड र सेकेन्ड पिरियड हो यो फर्स्ट पिरियडहरू रेस्क्यु टिम फेरि दुईजना हामी चाहिँ अडियन्सहरू हड्कालिदिने है मलाई चिन्छ अरे अघि नै कलेजमा छ भन्दै थियो अरे
यहाँ हामी गइरहेको छौँ पढिरहेको छु अब होइन अनि यस्तो आइरहेको छ हामी खिच्नु आउने फ्रेन्ड टिम हेर्नुहोस् न अङ्कल एकपल्ट यहाँ घुम्नु पाइन्छ हुन्छ हुन्छ आउनुहोस् अरे आउनु र ए हजुर हजुर यहाँ अङ्कल प्रोप्राइटर हुनुहुन्छ मेरो अङ्कल अनि दृश्य देखाइरहेको छु तपाईँलाई रिसोर्ट सबै एकदम मिठो हुन्छ अङ्कल नमस्ते गर्नु असु अङ्कललाई नमस्ते गर हुन्छ हुन्छ अझुनुहोस् एकदम भित्र इन्टेरियर डिजाइन एकदम ब्युटिफुल एक्सटेरियर दामी हुन्छ हुन्छ र यहाँ फोटो सेसन भइरहेछ सबैको सबै है क्यामराम्यान दामी डिजाइन हो मिठो एकदम यसको इन्टेरियर आर्ट डाइनिङ हाउस लाग्यो र अब हामी भित्र जाँदैछौँ माथिल्लो फ्लोर होइन लेट्स सी के हुन्छ माथि दामी एकदम वुडन दामी बनिएको छ है काठको मजाको क्राफ्टेड क्या दामी त्यहाँबाट हजुर वाह कता भ्यू चाहिँ यहाँबाट देखेको छ नि त दामी एपिक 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 हो एपिक वाट एपिक अम्माको वाह ठन्डा लाग्यो चिप्लेर बानी फोटोहरू खिच्नु पर्खै म खिचिदिन्छु अहिले ओके मेन कुरा यो मेन कुरा यहाँ छ एउटा दामी सेती र अब यहाँ सबैले रेडी छ पोजको लागि हो कस्तो दामी निस्किन्छ है फोटो खिच्ला दामी र अब हामी मजाले यो जग्गामा आएको छौँ होइन सुन्दर वातावरणमा मजाको हरियाली साउरमा र अब हामी खाजाहरू खानेछौँ के ल्याएको छ कोले होइन मिलेर हामीले जुली बजाउनेछौँ होइन सबैजना भोकले यो निरु भान्जा थाकेछ सुत्छु भन्दैछ सबै रेडी ला चम्ची ल्याइन मैले के भएको हुन्छ चम्ची ल्याइन मैले आइटम आजको हाम्रो लन्चको आइटम थियो मोमो पनि आएको छ एकदमै दुर्लभ चिज पनिर मोमो त्यो पनि पनिर मोमो यो पनि एकपल्ट खाइदेऊ त कस्तो हुन्छ यता फर्केर खाइदेऊ कस्तो भएछ ल ल ओके हतार बनाएको पाकेन है तिमीले बनाएको मैले बनाएको हो यो त पास्ता एक्सपर्ट थ्याङ्क यू खाएर मात्रै भन्नु होला कमेन्ट चाहिँ होइन टिसु चाहिन्छ भने र लन्च फर्स्ट बाइट मेरो होइन आएको त तेरो पास्ता छ पनिर मोमो पानी चुन्छ क्या त्यो उयो चुने छ क्या मोमो सबै खायो थ्याङ्क यू वाचिङ हामी खानेछौँ र घर जानेछौँ उकालो नाक ठोकेर उकालो छ हो किप वाचिङ एन्ड सेयरिङ एन्ड सब्सक्राइबिङ होइन टिसु चाहिन्छ भने र लन्च फर्स्ट बाइट मेरो होइन आएको त तेरो पास्ता छ पनिर मोमो पानी चुन्छ क्या त्यो उयो चुने छ क्या मोमो सबै खायो
खाएको मैले हेर्न थ्याङ्क यू वाचिङ हामी खानेछौँ र घर जानेछौँ उकालो नाक ठोकेर उकालो छ हो किप वाचिङ एन्ड सेयरिङ एन्ड सब्सक्राइबिङ रातो टीका में धर्म तलक के कल कियो